हामी संविधान संशोधनको विरोधी होइन, हामी संविधान सभामा नै हाम्रा केही रिजर्भेसनहरू हाम्रा नोट अफ डिसेन्ट हामीले राखेका थियौँ संविधान सभामा नै, त्यसकारण ती कुराहरूमा चाहिँ संविधान संशोधन हुनु उपयुक्त हुन्छ भन्ने ठान्छौँ। तर संविधान संशोधन नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्ट्याउने ढङ्गले हुन हुँदैन, प्रतिगामी किसिमले हुन हुँदैन, जनताले पाएका अधिकार खोज्ने ढङ्गले हुन हुँदैन भन्ने मात्रै कुरा हो। अगाडि जानको लागि अझ चाहिँ जनतालाई अधिकार दिनको लागि संविधान संशोधनमा हाम्रो विरोध छैन। अनुपाति त्यो त्यसमा हाम्रो सहमति अहिले हुँदैन, त्यो हुन सक्दैन। समानुपातिक र समावेशी उत्पीडित वर्ग समुदायले पाएको प्रमुख अधिकार हो, त्यो अधिकारलाई कुनै तरिकाले मिनिमाइज गर्ने, त्यसलाई कमजोर पार्ने काम बिल्कुल चाहिँ नेपाली जनतालाई पनि सही हुँदैन, हामीलाई पनि हुँदैन। हामीले त नेपाली कङ्ग्रेस र एमालेलाई एक अर्थमा त धन्यवाद भनेका छौँ, उहाँहरूले हामीलाई पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो। मैले त भन्छु तपाईँहरू मिलिराख्नु, 84 मिलिराख्नु भयो भने हामीलाई चाहिँ राम्रै हुन्छ। अहिले हाम्रो फेरि सरकार बनाउनेतिर हाम्रो ध्यान छैन, मिल्ने र नमिल्ने कुरा एजेन्डामा भर पर्ने कुरा हो। अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमाले जुन मान्यतामा आधारित भएर अझ सोझो भाषामा भन्दा भ्रष्टाचार विरोधी अभियान हामीले चलाउँदै अगाडि बढाउँदै लाँदा त्यसबाट बच्नको लागि र भ्रष्टाचारीलाई बचाउनको लागि यो गठबन्धन बन्यो, हाम्रो आपत्ति त्यहाँ हो। त्यो नभएर एजेन्डामा केन्द्रित भएर जाने हो भने त हामी सबैसँग मिल्न तयारै थियौँ नि। बङ्गलादेश दुई तिहाई बहुमत छ हाम्रो भनेर यो सरकारले जे मन लाग्छ त्यही गर्ने, जनताका विरुद्ध काम गर्ने नगरोस्। बङ्गलादेशमा नि दुई तिहाई थियो नि त, खोइ त्यही दुई तिहाईले काम गर्दो रहेछ त, यसरी भने अब मैले त्यहाँ चाहिँ एकदम सतर्क हुन जरुरी छ। तपाईँहरू अहङ्कार नगर्नुहोस् र जनताका विरुद्ध नजानुहोस् भनेर खबरदारी पो गरे हो मैले। बङ्गलादेश बनाइदिन्छु भनेर मैले कहिले नै भनेको छैन। Thank you.